Welcome back guys, in the Autodesk Training for Beginners Maya 2020 को यो next part मा आज हामी यो part मा real project मा modeling कसरी गर्ने भन्ने कुराहरु सिक्छौं. हिजोको क्लासहरुमा हामीले जे जति सिक्यौं जति जान्यौं त्यो Maya को basics tools हरु थियो modeling को लागि use गर्न पर्ने. आज चाहिँ हामी real model कसरी गर्छौं, real model को लागि हामीले एउटा door choose गरेको छौं. हामी आज यो क्लास मा यो डोर कसरी मोडल गर्ने भन्ने कुराहरू डिटेलमा हेर्ने छौँ. र यो डोरको इमेज तपाईँहरूलाई चाहियो भने मैले तल डिस्क्रिप्सन बक्समा राखिदिएको छु, प्लिज लिङ्कमा गएर क्लिक गरेर डाउनलोड गर्नु, यो मेगाबाट डाउनलोड हुन्छ. ओके गाइज, यति भन्दै प्लिज हाम्रो च्यानललाई लाइक सब्सक्राइब र सेयर गर्नु नबिर्सिनु होला. बाँकी अब हेर्नेछौँ हामी. थ्याङ्क यू. ओके माया खोलौँ. फ्रन्ट भ्यूमा हौ, इमेज प्लेन चुज गरौँ, इम्पोर्ट इमेज गरौँ. अलिकति ब्याक पछाडि सार्दिनुहोस्लाई. यो कुराहरू हामीले हिजो अस्ति ब्यारल बनाउँदाखेरि पनि हेरिसकेको कुराहरू हो. यसको साइज अलिकति ठुलो गरिदिन्छु, यसको 5 जति राख्नु. ठिक छ, अलाइनमेन्ट मिलाउँ. मोडल गर्दाखेरि जहिले पनि जेरो स्पेसमा बसेर यसको अलाइनमेन्ट मिलाउँदाखेरि हामीलाई सजिलो हुन्छ, पछि गएर सिमेट्रिक गर्दा, मिरर गर्दा, सबै कुराको लागि सजिलो हुन्छ. सो जेरो स्पेसमा बसेर काम गरौँ. सेन्टरमा राखौँ यसलाई. ओके, अब कुनै पनि एउटा मोडल बनाउनुको लागि सबैभन्दा पहिला त्यसलाई ब्रेकडाउन गर्न जान्नुपर्छ. अब यो मोडलमा के युज भएको छ त्यो कुराहरू हेर्छौँ हामी. ब्रेकडाउन गर्दाखेरि सबभन्दा पहिला हामी यो साइडको पिलर र माथिको पिलर बनाउने कोसिस गर्छौँ. यो पिलर बनाउनको लागि सबैभन्दा पहिला अब हामीलाई के चाहिन्छ, यसको लागि क्युब एउटा लिउँ हामी. सजिलै गर्नु, सजिलै स्केल गरिदिउँ, पोजिसनहरू मिलौँ, स्केल गरौँ, भर्टेक्स लिउँ, स्केलेटन भ्यूमा आउँ. ओके, यसलाई यो सेप अनुसारले यसलाई म्याच गर्ने कोसिस गरौँ. ठिक छ, अब यसमा हामीले लुपहरू हाल्नु पऱ्यो किनकि यसको सेप अलिकति कर्भी हुँदै गएको छ, कर्भिचर हुँदै गएको छ. सो यसको बाउन्सिनेसहरू मिलाउनको लागि, यसमा अलिकति लाइफ फिल दिनको लागि हामीले यसमा एज लुपहरू थप्छौँ, रिलेटिभमा गरौँ. एउटा हालिदिउँ, यहाँ हालिदिउँ, अनि यहाँ हालिदिउँ. ओके, भर्टेक्स लिएर यो अनुसारले म्याच गरौँ. कुनै पनि मोडल बनाउनको लागि सन्दर्भ पर्दा त्यसको ब्लू प्रिन्ट अथवा त्यसको इमेज अनुसारले हामीले म्याच गर्ने कोसिस गर्नुपर्छ. र योभन्दा अघिल्लो क्लासमा नि भनेको थिएँ मैले, हाम्रो जुन 2D इमेज हुन्छ, इमेजको कर्भेचर र हाम्रो 3D को कर्भेचर मिल्दैन, त्यो आफूले सेन्स लगाएर त्यो अनुसारले म्याच गराउने कोसिस गर्ने. फेरि सिम्पल तरिकाले गर्छौँ हामी, सो प्यानिक नहुने, बिस्तारै गर्ने, जति प्र्याक्टिस गर्यो त्यति नै आफूलाई राम्रो हुन्छ. यो ओके,
यसको त सेप रेडी गर्थ्यौँ हामीले, अब यसमा अलिकति बेबल हाल्थ्यौँ किनकि हामी कहिले पनि 90 डिग्रीको सार्प यसको कर्भ कहिले हुँदैन, त्यसलाई अलिकति कर्भेचर बनाउनु पऱ्यो, अलिकति स्मुथ बनाउनु पऱ्यो। सो त्यसको लागि हामी एजहरू सेलेक्ट गऱ्यौँ यसको बेबल गर्नको लागि। अलराइट, ठिक छ, बेबलमा क्लिक गरौँ। बेबल क्लिक गरेपछि बेबलको टुल बक्स इन्केस आएन भने बेबल वर्मा क्लिक गरिदिनु, टी टाइप गरिदिनु किबोर्डमा, तपाईँले टुल बक्स भेट्नुहुन्छ। यो यसको फ्र्याक्सन अलिकति कम गरिदिउँ, मेबी 80.2, ठिक छ, सेगमेन्ट बढाइदिउँ, 2 हालिदिउँ। राइट, स्मुथ भएर आयो। यसलाई अलिकति लाइफ दिनुको लागि कति मिलाइदिउँ यसलाई थोरै, एक्ज्याक्ट इन्जिनियरिङ टाइपको नगरौँ हामी, अलिकति यसमा भेराइटी ल्याउँ। मान्छेले बनाउँदाखेरि कहीँ न कहीँ सबै कुराहरू सिमेट्रिक भएको हुँदैन। ओके, ठिक छ, यति भइसकेपछि आज हामी एउटा नयाँ कुराहरू सिक्छौँ, त्यो भनेको मिरर ज्योमेट्री। मिरर ज्योमेट्री कसरी गर्ने त यो चिजलाई, यो चिजको मिरर यतापट्टि गर्नु पऱ्यो भने, किनकि यतापट्टि पनि अर्को एउटा तपाईँको पिलर देख्नु भएको छ, त्यही पिलरलाई फेरि स्क्रेच लेभलबाट फेरि एउटा क्युब लिएर बनाउन पनि सकिन्छ। तर त्यो गर्नुभन्दा अगाडि, त्यो गर्नुभन्दा पनि बढी आप मायाले त्यो फेसिलिटी युज गरौँ हामी। त्यसमा एउटा मिररको अप्सन छ, मिरर ज्योमेट्रीको, मिरर ज्योमेट्रीको अप्सनलाई युज गरेर हामी यसलाई ठिक्क मिरर गर्नेछौँ। मेस सेलेक्ट गर्नु, मेसमा जानुहोस्, यहाँनिर मिरर छ, मिररको अप्सनमा आउनुहोस्। मिररको अप्सनमा आइसक्नु भइसकेपछि एकचोटि यसलाई रिसेट गरिदिनु। अब हेर्नुहोस् कुन एक्सिसमा छ र त्यसको प्लस गर्ने कि माइनस गर्ने हामीले त्यो बुझ्नुपर्छ। त्योभन्दा अगाडि मिरर एक्सिस पोजिसन, यहाँनिर ओल्ड र अब्जेक्ट छ अनि बााउन्ड्री बक्स छ, बााउन्ड्री बक्सतिर नजाउँ, अहिले अब्जेक्टतिर नजाउँ, किनकि हामी यसलाई मिरर गर्ने ओल्डको हिसाबले मिरर गर्नुपर्ने हुन्छ। सो यर ओल्ड चुज गरौँ। ओल्ड चुज गरिसकेपछि तपाईँको मिरर एक्सवाई जेड केमा गर्ने भनेर यसले सोध्छ। अब हामी वाईमा नि गर्दैनौँ, जेडमा नि गर्दैनौँ, किनकि यहाँनिर त्यसको रातो पोइन्ट हेर्नु, यो हाम्रो एक्स छ र एक्सको हाम्रो पोजिटिभमा होइन नेगेटिभतिर गएर चाहिँ यसलाई मिरर गर्नुपर्छ। सो माइनस लिदिउँ र मिरर गरिदिनु। हेर्नुहोस् यहाँनिर आइसक्यो, मिरर भइसक्यो यो। ओके, मिरर भइसकेपछि यसलाई पनि अलिकति यसको भेराइटी दिदिउँ, यो अनुसारले मिलाउने कोसिस गरौँ, थोरै रिफरेन्स अनुसारले राख्ने कोसिस गरौँ हामी। यो टिकको दिदिउँ, यहाँनिर अलिकति लुप थप्नु पर्ने देखिएको छ, चारवटा लुप थपिदिन्छु, यसलाई अलिकति भित्र हालिदिउँ, भेराइटी देखाउनको लागि हो। यहाँनिर पनि त्यही छ, जति प्र्याक्टिस गर्यो त्यति आफूलाई फाइदा हुने हो। एकैचोटिमा सबै कुरा बुझिएन भने प्यानिक हुनु पर्दैन, प्र्याक्टिसमा धेरै ध्यान दिनु होला। ठिक छ ल साथीहरू, यतिको भयो, यो तपाईँको पिलर बन्यो, सिम्पल खालको पिलर बनेको छ। ओके, पिलर बनिसकेपछि अब माथि हामी माथिको यो माथिको भागको पिलर मोडल गर्नेछौँ।
माथिको भागको पिलर मोडल गर्नलाई हामी यसको पुरै ढिक्का बनाउँदैनौँ कि यसको हाफ पार्ट मात्र गर्छौँ, पछि यसलाई सिमेट्रिक गर्छौँ अथवा यसलाई हामी मिरर गर्नेछौँ। सो क्युब एउटा लिउँ, सेन्टरमा राखिदिउँ, भर्टेक्स चुज गर्नु, भर्टेक्सलाई तानिदिनु, यहाँ यतिमा तानिदिउँ, यतिको लेयर दिउँ, एच लुप हालौँ, एउटा दुईवटा तिनवटा, यसमा एच लुप हालिदिन्छु। थ्योरी भन्दा नि बढी प्र्याक्टिकल हुन्छ अबको क्लासहरू हाम्रो। सो कसरी गरिरहेको छु त्यो प्रोसेसहरूले ध्यान दिनु होला, त्यो गरिदिउँ। यति गरिसकेपछि म यसको यो फेस सेलेक्ट गर्छु र यसलाई एक्सट्रुड गरिदिन्छु। यहाँ अलिकति चुच्चो जस्तो भएको छ, त्यो सेप निकाल्नको लागि मैले एक्सट्रुड गरिदिएको हो। म्याच गराइदियो, ठिकहरू। अब यही चिजलाई हामीले मिरर गर्न खोज्यो भने मिरर गरेरलाई के हुन्छ, सेलेक्ट गरौँ, मेसमा जानु, मिरर गरौँ, मिरर एक्सले हो, मिर नेगेटिभमा छ, मिरर गरौँ। अब हेर्नुहोस् यहाँनिर यसलाई हामीले मिरर गर्दाखेरि यहाँनिर यो प्रब्लम आयो। प्रब्लम किन आयो, किन जोडिएको छैन भन्दाखेरि, अब हामीले जहिले पनि मिरर गर्दाखेरि तपाईँको ओल्ड एक्सिसमा मिरर गरेर बस्दाखेरि तपाईँको यसको सेन्टर पोइन्ट चाहिँ एक्ज्याक्ट हुनुपर्छ। सो यसको यो सेन्टर एक्ज्याक्ट नभएको कारणले यो मिरर भइरहेको छैन। त्यसको लागि हामी यसको सबैको भर्टेक्सहरू चुज गर्छौँ, स्केल टुल लिनुहोस् र यसको स्केल एक्ज्याक्ट बनाउने कोसिस गर्नुहोस्। एक्ज्याक्ट बनाइसकेपछि तपाईँले एक्स प्रेस गर्नुहोस्, एक्सले चाहिँ तपाईँको जुन हाम्रो ग्रिड लाइन छ, ग्रिड लाइनसँग यसले स्न्याप गरिदिन्छ। एक्स प्रेस गर्ने बित्तिकै यहाँनिरको यो अप्सन हेर्नु एक्टिभ भइरहेको हुन्छ, यो भनेको स्न्याप टु ग्रिड हो। सो यसले ग्रिड अनुसारले चाहिँ आफूले आफूलाई स्न्याप गरिदिन्छ। यति भइसकेपछि फेरि यसलाई तपाईँले मिरर गर्नुहोस्। ओके, एक्ज्याक्ट भयो। स्केल गरिदिउँ, अलिकति अलिकति ठुलो बनाइदिउँ यतिको। ओके, ठिक छ। अब यो त यो अनुसारको साइड अनुसारको ठिक छ, यतापट्टि अलिकति यसलाई ट्विक गरेर मिलाउनु पर्ने हुन्छ। सो इजिली गर्नु यसलाई, यहाँनिर जाउँ, ट्विक गरिदिउँ। फाइन, ठिक छ। यति भइसकेपछि यसलाई म आइसोलेट गरिदिन्छु र यसको पनि राउन्डनेसहरूलाई कन्ट्रोल गरौँ। एकदम साफ छ, बेबल गरेर यसको राउन्डनेस कन्ट्रोल गरौँ। हामी एज चुज गरौँ, सबै कुनै पनि एज मिस नगर्नु, कुनै पनि एज मिस नगर्नु। एज मिस हुने बित्तिकै तपाईँको त्यहाँनिर एनकन आउँछ, र पहिला पनि भनेको छु, मैले बारम्बार भन्दै आएको छु, एनकन्स आर भेरी ब्याड। सो एनगन्सलाई ध्यान दिनु होला। यो पनि छ, यो पनि हो।
ओके सबै एजहरू हामीले सिलेक्ट गर्यौँ, बेबल गरिदिनु यसलाई। टी थिक्नेस मोटो भएछ त 0.3 जति राखिदिनु, 0.2 राखिदिनु र सेगमेन्ट्सको स्कोर 2 गरिदिनु। हेर्नुहोस् मिठो राम्रो खालको आयो। ओके यति भइसकेपछि यसको अलिकति भेराइटी चेन्ज गरौँ, तपाईँको फ्रन्टमा जाउँ। फ्रन्टमा गइसकेपछि यो एकदम स्ट्रेट स्टेट छ, यसलाई अलिकति लाइफ दिनको लागि अलिकति बाउन्स गरिदिनु, तलमाथि गरिदिनु यसलाई, सेपहरूलाई धेरै पनि नगर्ने, एकदम नराम्रो देखिने, भद्दा देखिने हिसाबले पनि नगर्ने, थोरै थोरैहरू मात्रै ट्विक गरिदिनु। यसले अलिकति अलिकति तपाईँको मोडलहरूमा अलिकति यसले भेराइटी दिइदिन्छ। ओके ठिक छ, ल हेर्नु, हामीले एउटा गेटको पिलर बनायो ढोकाको, माथिको पिलर नि रेडी भयो, तलको साइडको पिलर पनि रेडी भयो। हेरौँ यसलाई ठ्याक्कै यो अनुसारले टच गराइदिउँ, र यसलाई पनि यो अनुसारले टच गराइदिउँ यहाँनिर। ठिक छ ओके, यति भइसकेपछि अब हामी यो खापा बनाउँछौँ ढोकाको। यो ढोकाको खापा यसरी ध्यान दिएर हेर्नु, तपाईँको तिन भागमा यो डिभाइड भएको छ। यो एउटा एउटा प्लेट यो छुट्टै भयो, यो अर्को छुट्टै प्लेट भयो, यो अर्को छुट्टै, भनेपछि छवटा प्लेट छ। पहिला हामी यतापट्टि राइट साइडको तिनवटा प्लेट बनाउँछौँ, देन आफ्टर त्यसलाई नै डुप्लिकेट गरेर हामी यता त्यसलाई म्याच गर्ने कोसिस गर्छौँ। सो यसको लागि क्युब लिउँ एउटा, स्केल गरिदिउँ, यहाँनिर कम्पोनेन्ट मोडमा बसेर भर्टेक्स एज र फेसलाई सिलेक्ट गरेर अब हामीले कसरी मोडल गर्छौँ त्यो हेरिरहेको छौँ। यो अनुसारले म्याच गरौँ, यसमा अलिकति मलाई लुपहरू पुगेको छैन, सो म लुपहरू हाल्छु। त्यसको लागि अब तपाईँको मल्टिपल एज लुपमा जाउँ, यहाँ दुइटा हालिदिन्छु र साइडबाट दुइटा हालिदिन्छु, यति भन्यो मलाई पुग्छ काम गर्नलाई। यसरी लिइदिउँ, यहाँनिर यसरी म्याच गराइदिउँ, फोटोलाई बुझ्नु, फोटोमा कस्तो टाइपको ज्योमेट्रीहरू युज भएको छ त्यो बुझ्नु, त्यसपछि त्यही अनुसारले आफूलाई सजिलो हिसाबले यसलाई म्याच गराउनु। ठिक छ त्यो यति भइसकेपछि यसलाई अलिकति सानो पातलो गरिदिन्छु म, किनभने पिलरभन्दा त्यो धेरै नै सानो हुन्छ, सो यसलाई पातलो गर्नुपर्छ। ओके यो रेडी भयो, रेडी भयो, अब यसलाई पनि हामी बेबल गरिदिउँ। बेबल नगरिकन केही चिज पनि हाम्रो सार्प हुँदैन, सो बेबल इज भेरी इम्पोर्टेन्ट, जहिले पनि ध्यान दिनु। एजहरू लिइदिउँ, केही समस्या छ, केही कुरो बुझेको छैन भने प्लिज मलाई कमेन्ट गर्नु होला कमेन्ट बक्समा, हरेकको कमेन्ट्सको म एन्सर दिनेछु नबुझ्नु भएको खण्डमा। एजहरू सिलेक्ट भयो, बेबल गरिदिउँ, टी थिक्नेस 0.2 जति हालिदिनु, 0.2 नै ठिक छ, 0.2 हालिदिनु र यसको सेगमेन्ट 2 गरिदिनु। ओके एउटा पाता बन्यो हाम्रो,
अब यही पाताला एउटा दुईटा अर्को दुईटा एप बनाउनु पर्ने छ, सो यही पाताला म कपी गरिदिन्छु। यहाँनिर राख्छु, यसको स्केल कम गराइदिन्छु, अझै सानो बनाऊ, यतिको ठिक छ। ओके, यति भइसकेपछि अनुसारले म्याच गराउने कोसिस गर्छु म, एक्ज्याक्ट हुनुपर्छ भन्ने छैन, एराउन्ड राम्रो कति बनाउन सकिन्छ त्यतिको म ल्याउने कोसिस गरौँ। ठिक छ, त्यो यसलाई नै कपी गरिदिन्छु फेरि म, यतापट्टि ल्याउँ, स्केल अलिकति सानो गरिदिन्छु म यतिको। यहाँनिर आउँ र यहाँनिर लिइदिउँ यसरी, बनियो हाम्रो रेडी भयो, तिनवटा खापा रेडी भयो। अब यही तिनवटालाई म डुप्लिकेट गर्छु, यता ल्याएर राखौँ, म साइडमा ल्याएर राख्छु र एक एउटा ल्याएर यो अनुसारले म्याच गराउने कोसिस गर्छु म। सबैभन्दा पहिला यो लिउँ, यसलाई म यहाँनिर ल्याएर राख्छु र यो अनुसारले म्याच गराउने कोसिस गर्छु म, किनकि सबै एउटाको हामीले बेसिक पोलिगन बनाइसकेपछि त्यही चिजहरूलाई ट्विक गरेर हामी अरू क्रिएट गर्न सक्छौँ, सबै कुरा जेरो स्क्रचबाटै गर्नुपर्छ भन्ने छैन। ठिक छ, यसलाई यहाँनिर ल्याएर राख्छु म, यतिको गरौँ, अरू त लगभग ठिकै छ, साइडतिरबाट मिलाइदिउँ, अलिकति ऱ्यान्डम सेटमा आएको छ यो, सो यसरी यहाँनिर ल्याएर राखिदियो, नेक्स्टमा यसलाई लिएर आउँछु। यो अनुसारले म्याच गराइदिउँ, यहाँनिर कर्नरमा ल्याइदेऊ, ठिक छ, भयो। ल हेर्नुहोस् साथीहरू, सबै भयो। अब यसमा अलिकति अझै भेराइटी दिनको लागि म यो दुइटालाई चुज गर्छु, सेलेक्ट गर्छु र यसको स्केल तपाईँको जी एक्सिसबाट यसलाई अलिकति सानो बनाइदिन्छु, अलिकति थोरै भेराइटी दिनको लागि। ओके, ल हेर्नु, आज क्लासमा हामीले डोरको यति पार्ट गऱ्यौँ, केही गरेको छैन हामीले, जस्ट आज नयाँ चिज सिकेको भनेको मिरर एउटा सिक्यौँ, अलिकति कर्नरमा ल्याइदिउँ, हामीले फेस डबल क्लिक गर्नु, यो चुज हुन्छ, यसलाई
ओके ल हेर्नु साथीहरू, हाम्रो डोर कस्तो राम्रोसँग बनेको छ। हामीले एउटा स्टार्टिङ डोर बनायौँ। आजले हामी यो क्लासलाई यति नै ग्याप गरिदिन्छौँ। धेरै लामो गर्दाखेरि पनि लेन्दी हुनसक्छ। सो भोलि यो क्लासमा यो डिटेलहरू र अझै यो जुन यो आइरोनी टाइपको यो मेटालिक टाइपको डोरको लकहरू छ, ह्यान्डलहरू छ, यो चिजहरू हामी भोलिको क्लासमा गर्छौँ। आज हामीले मेन पढेको भनेको त्यही क्युबबाट कसरी मोडल गर्ने त्यही पढ्यौँ। र नेक्स्ट कुरा भनेको चाहिँ मिरर ज्योमेट्री नयाँ कुरा सिक्यौँ। यही चिजहरूलाई अझै बढी प्र्याक्टिस गर्नु होला। केही समस्या पऱ्यो भने जानकारी पाऊँ। हस्, थ्याङ्क यू।